You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 968 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमालेद्वारा प्रतिनिधि सभाको बैठक अवरोध। जसपा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,582 पीसीआर परीक्षणका क्रममा 762 र 4,460 एन्टिजेन परीक्षणका क्रममा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,91,224 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,180 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,114 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,71,338 संक्रमित निको भएका छन्। हाल 16,248 सक्रिय संक्रमित आइसोलेसन र 237 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभाको मंगलबारको बैठक पनि अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बैठक प्रारम्भ भएको बताउने बित्तिकै एमाले सांसदहरूले नाराबाजी गर्दै बैठक अवरोध गरेका हुन्। सो क्रममा उनीहरूले एमालेले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। त्यस्तै एमालेका सांसदहरूले पदीय दायित्व कायम गर, कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन लगायतका नारा लगाएका थिए। विरोधपछि सभामुख अग्नि सापकोटाले सहज रूपमा सभा सञ्चालन गर्नका लागि सहयोग गर्न अनुरोध गर्नुभएको थियो। उहाँले जनप्रतिनिधिको सर्वोच्च निकाय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति पालना गर्ने कुरामा अझै बढी संवेदनशील एवं प्रतिबद्ध हुन आवश्यक रहेको बताउनु भएको थियो। माननीय सदस्यहरू, सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन र प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले अघिल्ला बैठकहरूमा पनि भनेको छु, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाको लागि पुनः अनुरोध गर्दछु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रगति प्रतिवेदन 2076-77 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 सदन समक्ष
प्रस्तुत गर्दछु। धन्यवाद। एमालेका सांसदहरूको विरोधका बीच बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुनी मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते शुक्रबार 1 बजे बोलाइएको छ। माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न गरिएको सिफारिस सभामुखले कार्यान्वयन नगरेको भन्दै एमालेले निरन्तर रूपमा प्रतिनिधि सभा बैठकमा विरोध गरिरहेको छ। जनता समाजवादी पार्टी नेपालले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिएको छ। सिंहदरबारमा मंगलबार बसेको जसपा संसदीय दलको बैठकले सरकारमा सहभागी हुन पार्टीलाई 4वटा मन्त्रालयको जिम्मा आएको भन्दै मन्त्रालयमा पठाउने व्यक्तिको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको जसपा सांसद राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले जसपाको भागमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि मन्त्रालय, संघीय मामिला मन्त्रालय र वन मन्त्रालय परेको बताउनुभयो। बैठकमा अध्यक्ष उपेन्द्र यादवले मन्त्रीमण्डल बाँडफाँडका विषयमा गठबन्धनमा भएको छलफलका बारेमा जानकारी गराउनु भएको थियो। पार्टीको भागमा 4वटा मन्त्रालय परेको र आकांक्षी धेरै रहेकाले समावेशी र मूल्याङ्कनका आधारमा मन्त्री चयन गर्ने अधिकार अध्यक्षलाई दिएको यादवले बताउनुभयो। आज हाम्रो पार्टीको संसद दलको बैठक, संसद दलको नेता, पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा अध्यक्षतामा बैठक बस्यो। और त्यो बैठकले आज बिहान बालुवाटारमा मन्त्रालयको जुन भागभन्डा भएको छ त्यसको बारेमा उहाँले जानकारी गराउनुभयो। हाम्रो भागमा 4वटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनुभयो। त्यो 4वटा मन्त्रालय भनेको भौतिक पूर्वाधार एवं यातायात मन्त्रालय हैन, अर्को कृषि विकास मन्त्रालय हैन, तेस्रो संघीय मामला मन्त्रालय, चौथो चाहिँ वन एवं वातावरण मन्त्रालय बारेमा जानकारी गराउनुभयो। र अब साथीहरू को इच्छुक हुनुहुन्छ यसलाई कसरी लाने, किनभने अब यहाँ हामी एकैजना छौँ, मन्त्रालय जम्मा 4वटा छ, सबैलाई त बनाउन सकिँदैन। त्यसैले अब तपाईहरुले आफ्नो आफ्नो कुरा राख्नुस् या कसरी लादा राम्रो हुन्छ भन्ने कुरा भयो। अब साथीहरुले अब किनभने हाम्रो यो पार्टीले पनि अब मन्त्रालयको कुरा अब यसरी बैठक बसेर टुङ्गिने विषय होइन। त्यसैले तपाईलाई जिम्मा दिएको हो। अब तपाईले पार्टीको हितमा हैन सबै प्रकारको अब क्षेत्रीयता, जातीयता, लैङ्गिकता हैन र मूल्याङ्कन क्षमताको आधारमा तपाईहरुले निर्णय गर्नुस्। त्यो निर्णय हामी स्वीकार्छौँ भनेर आज हामीले उहाँहरूलाई त्यो अधिकार दियौँ। पार्टी अध्यक्षलाई मन्त्रीपरिषदमा सहभागीको लागि चाहिँ पार्टी अध्यक्षले उयो गर्नुहुन्छ, उहाँहरूले निर्णय गर्नुहुन्छ। पार्टी अध्यक्षलाई हामीले त्यो अधिकार दियौँ भन्नु, उहाँहरूले के गर्नुहुन्छ अब त्यो निर्णय फेरि निर्णय गरेर हामीलाई हो हामीले चाहिँ सर्वसम्मतिले उहाँहरूलाई त्यो अधिकार दियौँ। यसअघि मंगलबार बसेको गठबन्धन दलका शीर्ष नेताको बैठकले मन्त्रीमण्डल बाँडफाँडको संख्या टुङ्गो लगाएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानबाट हराएका मध्ये 21 मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। हस्तान्तरण गरिएको 24 मध्ये 10वटा मोटरसाइकल र 11वटा स्कुटर रहेका छन्। ट्राफिक प्रहरी महाशाखाबाट खटिएको सादा पोसाकको टोलीले खोज तलास गरी विभिन्न स्थानबाट नियन्त्रणमा लिएका मोटरसाइकलहरू मंगलबार महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा एसएसपी भट्टराईले विशेष सूचना संकलन गरी निगरानी गरी उपत्यका तथा आसपासको इलाकाबाट मोटरसाइकलहरू बरामद गरिएको र चोरीमा संलग्न मानिसहरूलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि तत्कालै विभिन्न प्रहरी वृत्तहरूमा पठाउने गरेको जानकारी दिनुभयो। उहाँले हराएका मोटरसाइकल खोज तलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आएको र हराउनै नदिनको लागि धनी समेत विशेष चनाखो र सजग हुनुपर्ने दिन आएको बताउनुभयो। यो मोटरसाइकल हराउने र यसको खोजी हुने, खोजी गरेपछि मोटरसाइकल हस्तान्तरण गर्ने यो क्रम चाहिँ लामो समयदेखि चलिरहेको छ र अहिले पनि त्यही अवस्थामा छौँ हामी। तर हामी अब चाहिँ मोटरसाइकल
खोज्ने हस्तान्तरण गर्ने मात्रै होइन, मोटरसाइकललाई हराउनै नदिने केही उपाय गर्नुपर्छ भनेर अस्तिदेखि हामीले चाहिँ अस्तिको कार्यक्रममा योभन्दा अघिल्लो कार्यक्रम पनि मैले बोलिराखेको छु। र मोटरसाइकल हराउन नदिन चाहिँ के गर्ने भन्नेमा चाहिँ हामी अलिकति चिन्तित हुनुपर्ने, चिन्तन गर्नुपर्ने, सोच्नुपर्ने अवस्थाहरू चाहिँ छ। मोटरसाइकल हराउने अनि खोज्ने, फेरि ल्याएर बुझाउने अनि चोर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याउने मात्रै होइन, मोटरसाइकल हराउनै नदिने चाहिँ अब के गर्ने भनेर सोच्नुपर्छ हामीले। र मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ प्रहरी मात्रै होइन, मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, त्यत्तिकै चाहिँ नि मोटरसाइकल धनीले पनि चनाखो हुनुपर्छ। हामी जति चाहिँ मोटरसाइकल चोरी नहोस् भनेर सचेत छौँ, मोटरसाइकल धनी पनि त्यत्तिकै चाहिँ सचेत हुनुपर्छ। मेरो साधन चोरी नहोस्, मैले ठिक ठाउँमा राखेको छु कि छुइनँ, मैले चाहिँ एकान्त ठाउँमा पो राखेँ कि, मैले राख्ने बेलामा आफ्नो चाहिँ नि सुरक्षाका उपायहरू पर्याप्त गरेँ कि गरिनँ, यी कुराहरूमा उहाँहरू चाहिँ चिन्तित हुनु जरुरी छ। पछिल्लो समय उपत्यकाबाट 2 पाङ्ग्रे सवारी साधन मध्ये डियो स्कुटर र पल्सर मोटरसाइकल बढी चोरी हुने गरेको महाशाखाको तथ्याङ्कले देखाएको छ। यस आर्थिक वर्षमा हराएका 326 मोटरसाइकल मध्ये 146 मोटरसाइकल नियन्त्रणमा लिएको छ। 146 मध्ये 122 वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाएको र अन्य 24 वटाको धनी पत्ता लगाउने कार्य भइरहेको महाशाखाले जनाएको छ। राज्यले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नभएको भन्दै गलैँचा उद्योगका मजदुरहरूले आन्दोलनको चेतावनी दिएका छन्। मंगलबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै गलैँचा उद्योग सम्बन्ध ट्रेड युनियनहरूले आफूहरूको माग पूरा नभए तिहार र छठ लगतै सडक सङ्घर्षमा उत्रने चेतावनी दिएका छन्। नेपाल गलैँचा श्रमिक संघका अध्यक्ष सबीर मान विकले आफूहरूमाथि अन्याय भइरहेको भन्दै अन्तिम विकल्पका रूपमा आन्दोलनमा जाने बताउनुभयो। नेपालको अर्थतन्त्रमा राम्रै टेवा पुर्याउन सफल नेपाली गलैँचा उद्योगभित्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अहिले पनि 10औं हजार श्रमिकहरू कार्यरत रहेको उहाँले बताउनुभयो। लगभग 40 देखि 50 को दशकमा नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको गलैँचा उद्योगहरू श्रमिक रूपमा खुम्चिँदै गएको र अहिले तेस्रो स्थानमा पुग्दा आफूलाई दुःख लागेको उहाँले बताउनुभयो। गलैँचा उद्योगभित्र श्रमिकको समस्या र जटिलता के हो, उद्योगभित्र कुन वर्ग समुदायको श्रमिकहरू संलग्न छन्, यी विषयहरू आज हामी प्रश्न गर्न चाहन्छौँ। मकवानपुर, बारा, पर्सा, सर्लाही, रौतहट, सिन्धुली र देशको सबै जिल्लाहरूबाट अन्य जिल्लाहरूको केही सङ्ख्या बाहेक विशेष गरी यी 6 वटा जिल्लामा बसोबास रहेका निम्न वर्गका समुदायका बालबच्चाहरू यो उद्योगभित्र अत्याधिक मात्रामा शोषणमा पिल्सिएको अवस्थामा श्रम गरी बाँच्न विवश तुल्याएको छ र श्रम शोषणको विविध तरिकाहरू छन् र त्यो यस प्रकार रहेको छ। नेपाल सरकारले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नहुनु, श्रमिकलाई मेरो श्रमिक हो भन्ने कुनै आधार प्रमाण नहोस् भन्ने नियतले आफ्नो श्रमिकलाई अहिलेसम्म परिचय पत्रको व्यवस्था नगर्नु, श्रम ऐन कानुन र प्रदत्त अधिकारबाट वञ्चित गराउनु, रोजगार सम्झौता बिना काम लगाउनु र कामदार कर्मचारीको हाजिरी अभिलेख नराख्नु, व्यवसायहरूबाट नै ठेकेदारी प्रथालाई प्राथमिकता दिनु र जसको कारण अत्याधिक बाल श्रम शोषण हुनु, व्यवसाय बीच नै प्रतिस्पर्धामा श्रमिकलाई पशु खरिद बिक्री जस्तै गरी अग्रिम पेस्की बाँट्ने र पेस्की असुल्ने नाममा श्रमिकको घरमा गएर समाउने, कुटपिट, अपराध र हत्या गर्ने सम्मको गतिविधि गर्न पनि पछि नपर्नु। नेपालको राजनीति परिवर्तनपछि नेपालको संविधान 2072 जारी भयो। संविधानसँगै जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयन व्यवसायको तत्परता नदेखिनु तत्पश्चात पनि हामीले श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको प्रतिनिधि, सामाजिक सुरक्षा कोष प्रतिनिधि सहित हामी 6 वटा गलैँचा घटक राष्ट्रिय सङ्घले व्यवसायहरूको सङ्घ, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका प्रतिनिधिहरूलाई उल्लेखित जटिल समस्याको विषयमा छलफल तथा संवाद गरी समस्याको निराकरण गर्न पटक पटक अनुरोध र ताकेत गर्दा समेत अटेर गरिरहनु भएको कुरा प्रष्ट गराउन चाहन्छौँ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग, सामाजिक सुरक्षा कोष र दुवै सरकारी निकायको रोबरमा छलफल र संवाद गर्न पटक पटक अनुरोध गर्दा समेत व्यवस्था गर्नु भनेको राज्य र देशको कानुनमाथिको उपहास हो। त्यस्तै जुट, गार्मेन्ट, कार्पेट, टेक्सटाइल मजदुर युनियन नेपालका उपप्रमुख युवराज जिरेलले
अब सडक सङ्घर्षको विकल्प नदेखिएको बताउनुभयो। अखिल नेपाल क्रान्तिकारी गलैँचा मजदुर सङ्घको अध्यक्ष विशाल सुब्बाले नेपालको संविधानले जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयनमा व्यवसायीहरूको तत्परता नदेखाएको गुनासो गर्नुभयो। गैर आवासीय नेपाली सङ्घ आगामी नेतृत्वको लागि डाक्टर बद्री केसीले उम्मेदवारी घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा समृद्ध र रूपान्तरण हाम्रो साझा अभियान भन्ने नारा सहित केसीले आगामी नेतृत्वका लागि उम्मेदवारीको घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा गर्दै केसीले वैदेशिक रोजगारका लागि मानव अधिकार र सुरक्षाको प्रत्याभूत भएका देशहरूसँग साझेदारी गर्ने बताउनुभयो। त्यस्तै उहाँले गैर आवासीयलाई नागरिकता दिलाउने, गैर आवासीय नेपालीको लगानी नेपाल भित्राउने लगायतका प्रतिबद्धता जनाउनुभयो। आफू अध्यक्षमा निर्वाचित भए श्रमिकको पैसाले श्रमिककै लागि श्रम बैंक खोल्ने, एनआरएन फाउन्डेसनको संरचना नेपालका 7 प्रदेशमा विस्तार गर्ने, एनआरएन र नेपाल सरकार बीच थप प्रगत सम्बन्ध स्थापित गर्ने लगायतका काम गर्ने उहाँले बताउनुभयो। वर्तमान कार्य समिति उपाध्यक्ष समेत रहनुभएका केसीले यसअघि आफूले अघि सारेका कामलाई पूरा गर्नका लागि अध्यक्षमा उम्मेदवारी दिने निर्णयमा पुगेको धारणा राख्नुभयो। कोरोना महामारीको कारण वैदेशिक रोजगारी गुमाएर सयौं नेपालीहरू रित्तुहात नेपाल फर्किएका छन्। हजारौंको संख्यामा नेपालीहरूले जागिर गुमाएका छन्। उनीहरूको पुनर्एकीकरण एवं नेपालमै क्षमता अनुसारको रोजगारी सृजना गर्न नेपाल सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्ने ठूलो जिम्मेवारी हामीमा छ। गैर-आवासी नेपाली सङ्घको 9औं महाधिवेशनमा हामीले गरेको प्रतिबद्धता अनुरूप अघि सारेका सङ्घको पुनर्संरचना, स्मार्ट एनआरएनए, संस्थागत विकास, आर्थिक पारदर्शिता लगायतका कार्यको जग स्थापना भइसकेको छ। सङ्घको पुनर्संरचनाका लागि सुरुवात भएका नवीनतम कार्यलाई संस्थागत गर्न चुनौतीहरू थपिएका छन्। सङ्घको अभियानमा देखेका कैयौं चुनौतीबीच विश्वभरिका धेरै एनआरएन साथीहरूको घनीभूत अन्तर्क्रियापछि 10औं महाधिवेशन तथा विश्व सम्मेलनमा गैर-आवासी नेपाली सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णयमा पुगेको छु। समृद्ध र रूपान्तरण हाम्रो साझा अभियानमा विश्वभर रहेका गैर-आवासी नेपालीहरूको सहयोग र साथको अपेक्षा गर्दै सङ्घको अध्यक्ष पदमा विजयी भएपछि निम्न अनुसारको काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु। 1. व्यवस्थित र सुरक्षित वैदेशिक रोजगारी। वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नेपाल सरकार गन्तव्य मुलुकस्थित कूटनीतिक नियोग, दूतावास लगायतसँग सहकार्य गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अभिमुखीकरण तालिमको सञ्चालन गरिनेछ। विदेशको श्रम बजारमा रहेका श्रमिकहरूलाई योगदानको आधारितमा सामाजिक सुरक्षा कोष तथा पेन्सन फन्डमा सहभागी गराउन पहल गरिनेछ। अन्तर्राष्ट्रिय श्रम बजारमा हासिल गरेका ज्ञान, सिप र पुँजीलाई स्वदेशको विकास र समृद्धिका निम्ति उपयोग गर्न नेपाल सरकारसँग सहकारी गरी छुट्टै श्रम तथा सिप बैंक स्थापनाको लागि पहल गरिनेछ। नेपाल सरकारको वैदेशिक रोजगार कल्याणकारी कोषलाई श्रमिकको समस्या समाधानमा प्रभावकारी ढङ्गले प्रयोग गर्न पैरवी गरिनेछ। विदेशमा रोजगारी गुमाई नेपाल फर्किएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उनीहरूको सिप र क्षमता अनुसार नेपालमै रोजगारीको अवसर दिलाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। कोरोना महामारीको कारणले वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका नेपालीको अभिलेख तयार गरी उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा सहभागी गराउन नेपाल सरकारको सहकार्यमा आफ्नै माटो स्वावलम्बी बाटो अभियान सञ्चालन गरिनेछ। गैर-आवासी नेपाली सङ्घले स्थापना कालदेखि नै उठाएका 183 दिनभन्दा बढी विदेशमा बस्ने नेपालीहरूलाई गैर-आवासी नेपाली परिभाषित गर्ने तथा विद्यार्थीहरूलाई पनि गैर-आवासी नेपालीको परिभाषाभित्र समेट्न पहल गरिनेछ। गैर-आवासी नेपाली सदस्यता लिएका व्यक्तिहरूलाई नेपालभित्र र विदेशमा विभिन्न क्षेत्रमा सहुलियत सुविधाका कार्यक्रमहरू ल्याइनेछ। अघिल्लो कार्यकालमा सुरु गरिएका स्मार्ट एनआरएन प्रोग्राम सुधार गर्दै पूर्णता दिइनेछ। एनसिसीमा देखिएका सदस्यता वितरण र निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउन फेस भेरिफिकेसन प्रणालीलाई अनिवार्य गराइनेछ। म यसमा अलिकति इम्फेसिस गराउन चाहन्छु साथीहरू, अहिले हाम्रो 64 देशमा निर्वाचन भएका छन्। तीमध्ये धेरै देशमा निर्वाचन हामीले अनलाइन मार्फत गऱ्यौँ र अनलाइन मार्फतमा केही त्रुटिहरू देखेका छन्।
त्यो त्रुटि सच्याउने भनेको अनलाइन मतदानमा गर्दाखेरि इमेलबाट मात्रै भेरिफिकेसन होइन, जुन व्यक्तिले भोट हाल्ने त्यही व्यक्तिले फेस भेरिफिकेसनबाट भोट हाल्दाखेरि कुनै पनि समस्या आउँदैनन् र आइसिसीको अब आउने चुनावमा पनि फेस भेरिफिकेसन गरेर मतदान गर्ने प्रणाली हामीले ल्याउँदैछौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य, कोरोना लक्षित राहत तथा उद्धारका कार्यक्रममा अघि बढाउन संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय सङ्गठन ILO र IOM सँग गरिएका सम्झौतालाई कार्यान्वयन गर्दै थप कार्यक्रम ल्याइनेछ। नेपाल फर्किएका नेपालीहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गरी स्वदेशमै स्वरोजगार बनाउन विभिन्न कार्यक्रम ल्याइनेछ। आगामी दिनमा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गरिनेछ। अन्त्यमा तपाईँहरूको साथ, समर्थन र विश्वास र भरोसा सहितको अमूल्य मतको लागि अनुरोध गर्दै यस पटकको नेतृत्व गर्ने अवसर दिनुहुन हार्दिक अपिल गर्छु। गैर आवासीय नेपाली सङ्घको 10औं महाधिवेशन मार्फत नयाँ नेतृत्वका लागि कुल आचार्य र रविना थापाले पनि यसअघि नै उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। काठमाडौँ उपत्यकामा डेङ्गुको बिरामीको संख्या बढ्न थालेको छ। निरन्तरको वर्षासँगै काठमाडौँमा डेङ्गुको बिरामीको संख्या बढ्न थालेको हो। डेङ्गुको बिरामीको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य महाशाखाले सचेतनामूलक कार्यक्रम गर्न थालेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 मा मात्रै 10 जनालाई डेङ्गुको संक्रमण देखिएको वडा अध्यक्ष कुश ढकालले बताउनुभयो। उहाँले कालिका स्थान, घट्टेकुलो लगायतका क्षेत्रमा डेङ्गुको जोखिम देखिएको जानकारी दिनुभयो। घरको कौसी, चौर र बाटोमा जमेको पानी हटाउन सचेत गराउनका लागि माइकिङ पनि गरिएको उहाँले बताउनुभयो। अब अहिलेसम्म त्यस्तो एक्चुअल डाटा त मलाई पनि थाहा भएन, जस्तो 8-10 जना मान्छेलाई देखाएको छ भन्ने कुरा छ। अहिले आज चाहिँ कालिन चोक मार्गमा देख्यो भन्ने कुरा छ। हिजो अस्ति त्यहाँ यो कालिका शान्ति र कता घटेकुलातिर पनि देख्यो भन्ने कुरा छ। एक्चुअल डाटा चाहिँ मसँग भएन, तर देख्यो भन्ने कुरा छ। डेङ्गु भने चाहिँ कस्तो रहेछ भने अरूभन्दा नितान्त फरक भयो हुनाले त्यो कम्तीमा दिउँसो चाहिँ तपाईँको जस्तो माथि घरमा कौसीमा पानीहरू जम्ने व्यवस्था चाहिँ गर्नु भएन। सफा पानी जमाएको ठाउँमा चाहिँ आउँदो रहेछ लामखुट्टे। फेरि दिउँसो उज्यालोमा आउनु रहेछ। त्यसले गर्दा चाहिँ हामीले के अहिले माइकिङ गरेर उद्देश्य के भने कम्तीमा तपाईँको चाहिँ कौसीमा, चौरमा, कतैतिर अथवा बाटोमा सफा पानी जमेको चाहिँ आफै सचेत भएर हटाइदिनु पर्यो। कुनै ठाउँमा सफा पानी 2 दिनदेखि 3 दिनसम्म रह्यो भने डेङ्गु फैलने इजिप्टाई लामखुट्टेले फुल पार्न सक्ने र त्यसरी जन्मने सबै लामखुट्टेमा भाइरस हुने चिकित्सकहरूले जनाएका छन्। सुनको भाव वृद्धि भएको छ। सुन तोलामा 500 रुपियाँले बढेको हो। यस दिन छापला सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। तेजाबी सुनको भाव प्रति तोला 89,850 रुपियाँ तोकिएको छ। यसै गरी चाँदीको मूल्य भने लगातार तेस्रो दिन पनि स्थिर रहेको छ। चाँदी प्रति तोला 1,160 रुपियाँमा किनबेच हुँदैछ। लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा सुधार देखिएको छ। नेप्से सूचक 1.5% भन्दा धेरैले बढ्दा कारोबार रकम भने 3 अर्ब रुपियाँ भन्दा तल झरेको छ। यस दिन नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 7.04 अङ्कले बढेको छ। नेप्से सूचक बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। यस दिन 2,49,68,19,683 रुपियाँ बराबरको 58,42,135 किता सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 968 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमालेद्वारा प्रतिनिधि सभाको बैठक अवरोध। जसपा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.